स्वागत छ यहाँलाई म सुशान्त आजको भिडियो हामी निकोन D3500 क्यामेरा लिएर आइरहेको छौँ रिभ्यूको लागि अब यहाँहरूलाई थाहा छैन भने हाम्रो चाहिँ यो रिभ्यूको च्यानल होइन हामीले यहाँ फोटोग्राफी र फोटो एडिटिङ रिलेटेड कुराहरू सिक्छौँ होइन अब कुनै स्पेसिफिक क्यामराहरू चाहिँ सेलेक्टिभली होइन मैले रेकमेन्ड पनि गरिरहेको हुन्छु यहाँहरूको लागि जस्तो यसको यसको कुरा गर्ने हो भने D3500 कुरा गर्ने हो भने बजेटमा हुनुहुन्छ भने यहाँहरूले भ्याल्यु फर मनी भनौँ फिचर वाइज भनौँ बेस्ट क्यामरा यु क्यान गेट भनेको चाहिँ हाम्रो D3500 त्यही भएर यसको रिभ्यू लिएर आइरहेको छ होइन अनि हाम्रो अब फोटोग्राफीको च्यानल भइसकेको हुनाले हाम्रो चाहिँ त्यो रेगुलर रिभ्युज भन्दा पनि फिल्डमा कस्तो पर्फर्म गर्छ यसको रिजल्ट कस्तो आउँछ यसको चाहिँ फोटो स्याम्पलहरू भिडियो स्याम्पलहरू यसको फिचर्सहरू सबै कुरा गर्छौँ भने अन पेपर भन्दा पनि रियलमा चाहिँ के कुराहरू हुन्छ त्यो कुरा गर्छौँ अनि आज हामीलाई यो क्यामरा प्रोभाइड गर्नुभएको छ DSLR क्यामरा एन्ड लेन्स अफ नेपाल भन्ने हुनुहुन्छ यहाँहरूले म लिङ्क डिस्क्रिप्सनमा राखिदिन्छु यहाँहरूले त्यहाँबाट हेर्न सक्नुहुन्छ उहाँहरूले चाहिँ युज क्यामरा बाई एन्ड सेल गर्नुहुन्छ होइन बाई एन्ड सेलको डिल्सहरू गर्नुहुन्छ यदि यहाँहरूले क्यामरा किन्नु छ अथवा बेच्नु छ भने क्यामरा होस् लेन्स होस् उहाँहरूलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ होइन अनि उहाँहरूको बेस्ट पार्ट भनेको उहाँहरूले क्यामरा सेल गर्दाखेरि चाहिँ हामीलाई एकदम राम्रो प्राइसमा अनि चेक टाइम समेत प्रोभाइड गर्नुहुन्छ उहाँहरूको बेस्ट पार्ट भनेको उहाँले अप टु 7 डेजसम्मको चाहिँ चेक टाइम हामीलाई दिनुहुन्छ होइन हामीले क्यामरा बाई गर्दै हुनुहुन्छ भने यहाँले चेक गर्न सक्नुहुन्छ निकोन क्यामराको इन्ट्री लेभलको क्यामरा हो होइन हाम्रो D3400 अपग्रेड भएर D3500 आएको अब निकोन क्यामराको बेस्ट पार्ट भनेको यसको डाइनामिक रेन्ज एकदमै हाई हुन्छ होइन डाइनामिक रेन्जको बारेमा हामीले कुरा लाइटरुमको भिडियोमा गऱ्यौँ पछि गर्छौँ पनि होइन हाम्रो फोटोग्राफीमा मोस्ट इम्पोर्टेन्ट भनेको डाइनामिक रेन्ज अनि निकोनको क्यामराको बेस्ट पार्ट भनेको जस्तो क्यानोनको 6D Mark II होइन यिनीहरूभन्दा पनि हाई डाइनामिक रेन्ज चाहिँ हाम्रो इन्ट्री लेभलको निकोनमा छ क्या होइन यो D3500 चाहिँ एउटा बेस्ट पार्ट भनेको त्यो पनि हो होइन अहिले हामीले यो क्यामरामा हेर्नुभयो भने 18-55 लेन्स अट्याच भएको छ हाम्रो यो किट लेन्स हो हाम्रो क्यामरा किन्दाखेरि यो नै लेन्स आउने गर्छ होइन अनि यतापट्टि यो लेन्समा हेर्नु भने एउटा लकको बटन छ यदि हामीले यो लकको बटनलाई यतिकै राखेर हामीले क्यामराको अन अफ बटन स्विच यहाँनिर छ यसलाई हामीले अन गऱ्यौँ भने यस्तो खालको एउटा म्यासेज देखिन्छ होइन हामीले त्यसलाई क्लिक गरेर रोटेट गरेर अनि एउटा क्लिकको साउन्ड आएपछि हाम्रो अनलक हुन्छ अब यो लेन्स फेरि लक गर्नको लागि चाहिँ हामीले फेरि यहाँ क्लिक गरेर यसरी रोटेट गर्न सक्छौँ यसले चाहिँ लेन्सलाई एकदमै कम्प्याक्ट बनाउँछ हामी ट्राभलमा जाँदैछौँ भने कतै हामी घुम्न जाँदैछौँ भने चाहिँ एकदम कम्प्याक्ट पनि भयो यो लेन्स होइन यो क्यामरा आफै पनि एकदमै लाइट वेट छ होइन यो चाहिँ लगभग 300-400 ग्रामको बिचमा छ यो क्यामरा एकदमै लाइट वेट होइन ट्राभलको लागि चाहिँ एउटा बेस्ट चोइस हुनसक्छ यहाँको लागि अब यतापट्टि हेऱ्यौँ भने हाम्रो यहाँनिर एसडी कार्डको कम्पार्टमेन्ट छ होइन एसडी कार्डमा चाहिँ SDHC र SDXC सपोर्ट गर्छ है त्यो भनेको हाम्रो मोर देन इनफ छ यतिको क्यामराको लागि हाम्रो सिङ्गल एसडी कार्ड स्लट भयो अभियसली अनि हामीले यता तल हेऱ्यौँ भने ब्याट्री कम्पार्टमेन्ट छ हाम्रो यो लिभरलाई यता तान्यो भने हाम्रो चाहिँ ब्याट्री यसरी निकाल्न सक्छौँ यो चाहिँ हाम्रो ENEL-14A भन्ने ब्याट्री हाम्रो यसमा युज भएको छ जुन चाहिँ हाम्रो यो निकोनको 3000 सिरिज र 5000 सिरिजको जुन छ 5200, 5400, 5600 त्यसको सेम ब्याट्री लाग्छ यसमा चाहिँ अब यो ब्याट्री लाइफको कुरा गर्नुपर्दाखेरि यो कम्पनीको क्लेम अनुसार चाहिँ यो क्यामराले 1500 सर्ट्स चाहिँ प्रोभाइड गर्छ यता तल हेऱ्यौँ भने चाहिँ हाम्रो ट्राइपोडको लागि एउटा माउन्ट दिइराखेको छ अब यतापट्टि पोर्टको कुरा गर्नुपर्दाखेरि चाहिँ हाम्रो चाहिँ माइक्रो USB र माइक्रो HDMI पोर्ट प्रोभाइड गरेको छ होइन माइक्रो USB चाहिँ हामीले फाइलहरू फोटोजहरू हाम्रो कम्प्युटरमा ट्रान्सफर गर्न सक्छौँ भने HDMI चाहिँ हामीले टिभीमा डाइरेक्ट हाम्रो फोटोज भिडियोजहरू स्लाइड सोहरू हामीले हेर्न सक्छौँ अब यो पोर्टमा यहाँहरूले एउटा कुरा याद गर्नुभयो होला यसमा चाहिँ माइक्रोफोन पोर्ट छैन होइन अब माइक्रोफोन पोर्ट नभइसकेपछि हामीले एक्सटर्नल माइक युज गर्न सकिएन होइन त्यही भएर पनि मैले अगाडि पनि भने भिडियोग्राफीको लागि चाहिँ त्यति सुटेबल नहुनसक्छ भनेर त्यही पनि अब हामीले अलिकति एडभान्समा सुरु गर्दा त्यस पनि हामीले इन क्यामरा भन्दा पनि हामीले चाहिँ अर्को एउटा चाहिँ रेकर्डर अथवा चाहिँ स्मार्टफोनमा रेकर्ड गरेर हामीले चाहिँ सिङ्क गर्नुपर्ने हुन्छ होइन अडियो सिङ्क्रोनाइज गर्नुपर्ने हुन्छ त्यो कुरा यहाँहरूले याद गर्नु पऱ्यो अनि यतापट्टि अब हाम्रो स्क्रिनको कुरा गर्नुपर्दाखेरि अब यहाँहरूलाई यो चाहिँ अर्को एउटा डिल ब्रेकर हुनसक्छ यसमा चाहिँ फिक्स्ड स्क्रिन छ हाम्रो यसमा चाहिँ आर्टिकुलेटिङ अथवा चाहिँ कुनै पनि फ्लिप स्क्रिन छैन अर्को भनेको चाहिँ नन टच स्क्रिन हो होइन भिडियोको लागि चाहिँ अलिकति यहाँहरूलाई कमी लाग्न सक्छ अब हाम्रो भ्यू फाइन्डरको कुरा गर्दाखेरि चाहिँ यसको चाहिँ 95% फ्रेम कभरेज दिन्छ यो भ्यू फाइन्डरले चाहिँ अब 95% भनेको एभरेजमा नर्मल हो हाम्रो DSLR क्यामराहरूमा चाहिँ एभरेजमा नर्मल हो 95% भनेको चाहिँ अब यसको फिचरको बारेमा सरसरी हेरौँ होइन यो चाहिँ हाम्रो निकोनको D3500 क्यामरा भयो 24.2 MP APS-C क्यामरा हामीले क्रप सेन्सर पनि भन्छौँ यसले चाहिँ 4000x6000 पिक्सलको फोटो प्रड्युस गर्छ अब अटोफोकस पोइन्ट्सको कुरा गर्नुपर्दाखेरि चाहिँ यसमा चाहिँ 11 अटोफोकस पोइन्ट्स छ अनि सेन्टरको एउटा पोइन्ट चाहिँ क्रस टाइप अटोफोकस छ अब यसमा अटोफोकस पोइन्ट्स अलिकति कम भए पनि हाम्रो यसमा चाहिँ 3D ट्र्याकिङको फिचर भएको भएर चाहिँ त्यसबाट चाहिँ कुनै प्रब्लम होला जस्तो लाग्दैन मलाई 12 bitको र फोटो प्रड्युस गर्छ हाम्रो निकोनको र फर्मेट भनेको NEF हुन्छ यहाँलाई सायद याद पनि होला अर्को भनेको यसमा साइमल्टेनियसली र जेपिजीको अप्सन छ हामीले चाहिँ
फोटो खिच्यौँ भने एउटा र र एउटा जेपीजी चाहिँ दुईटा फोटो सेभ हुन्छ हैन त्यो हुँदाखेरि हाम्रो यसमा ब्लुटुथ पनि इन्टर्नली बिल्ड भएको भएर हामीले काही ट्राभल गर्दै छौँ नि ब्लुटुथबाट हाम्रो त्यो जेपीजी चाहिँ फोटो तानेर हामीले सोसियल मिडियामा सेयर गर्न सक्छौँ भने हाम्रो र फोटो हामीले एडिट गर्न सक्छौँ. अब फ्रेम पर सेकेन्डको कुरा गर्दाखेरि यसले 5 फ्रेम पर सेकेन्ड फोटो सुट गर्छ होइन, एक सेकेन्डमा 5 वटा फोटो खिच्ने भयो. आइएसओ रेन्जको कुरा गर्ने भने 100 to 25,600 अनि त्यसपछि अब यसमा लेन्सको कुरा गर्ने भने एफ माउन्ट लेन्सहरू लाग्छ. हाम्रो निकोनको फुल फ्रेम तथा एपिएससी जुनसुकै क्यामराको लेन्सहरू पनि हाम्रो यसमा चाहिँ लाग्ने भयो होइन. हाम्रो यतापट्टि एउटा बटन हुन्छ, यसलाई हामीले प्रेस गरेर हामीले यसरी लेन्सलाई डिट्याच गर्न सक्छौँ. यहाँ सेतो पोइन्ट देख्न सक्नुहुन्छ व्हाइट कलरको, यो पोइन्ट पोइन्टलाई हामीले यसरी अलाइन राखेर अनि यसरी हामीले चाहिँ लेन्स अट्याच गर्न सक्छौँ. स्याम्पल फोटो र भिडियोजहरू हेर्नुभन्दा अगाडि यसको बटन्सहरू र डायलको बारेमा हेऱ्यौँ भने हाम्रो सबैभन्दा माथि हेर्नु भने यहाँबाट मेन डायल छ, हाम्रो अन अफ स्विच र हाम्रो सटर रिलिज बटन भयो. भिडियो स्टार्ट स्टप गर्नुको लागि हाम्रो रेकर्डिङ बटन छ भने हाम्रो यहाँ एक्सपोजर कम्पेन्सेसनको बटन यतापट्टि रहेको छ. यहाँ एलभी लेखेको एउटा लिभर देख्न सक्नुहुन्छ. यो लिभर भनेको चाहिँ हाम्रो लाइभ भ्यूमा हामीले चाहिँ लाइभ भ्यूमा राखेर हामीले स्मार्टफोनहरूमा खिचेको सरी हामीले डाइरेक्ट स्क्रिनमा हेरेर पनि खिच्न सक्छौँ. यतापट्टि हाम्रो चाहिँ एउटा मेन डायल छ, यसले हामीले सर्ट स्पिड एपर्चरहरू कन्ट्रोल गर्न सक्छौँ. यतापट्टि हाम्रो एउटा डायप्टर छ, यो डायप्टरले भनेको चाहिँ हाम्रो भ्यू फाइन्डरबाट हेर्दाखेरि हामीले अलिकति क्लियर देखेन भने यसरी हेर्दाखेरि यो नम्बर्सहरू क्लियर देखेको छैन भने चाहिँ हामीले आफ्नो आँखा अनुसार अथवा हामीले चस्मा लगाउँछौँ भने त्यो अनुसार हामीले यसलाई घुमाएर त्यो अनुसार एडजस्ट गर्न सक्छौँ. हाम्रो फ्ल्यास अन अफ गर्नुको लागि यतापट्टि बटन रहेको छ. अब हाम्रो फिचरको कुरा गर्नुपर्दाखेरि यहाँ हामीले आई बटनमा प्रेस गर्यो भने हाम्रो फङ्सन्सहरू देख्न सक्छौँ. हामीले यहाँ इमेज क्वालिटी हामीले र राख्न सक्छौँ, र प्लस फाइन जेपिजी. त्यसपछि हाम्रो सेकेन्डमा रहेको छ व्हाइट ब्यालेन्सको कुरा भयो, अटो. त्यसपछि अब हामीले कुन कन्डिसनमा खिच्दैछौँ त्यसको लागि यो व्हाइट ब्यालेन्स भयो. यतापट्टि हाम्रो एक्टिभ डे लाइट भन्ने निकोनको स्पेसल फिचर भयो. यहाँबाट हामीले आएस सेलेक्ट गर्न सक्छौँ होइन. अब यसको इन्डिभिजुअल बारेमा हामी अहिले जान्दैनौँ किनभने हाम्रो अब फोटोग्राफीकै च्यानल भएको भएर हामीले यो एकदम डिप छ यो कुराहरू. हामीले स्पेसिफिकली हामीले त्यसलाई कन्ट्रोल गर्न सक्छौँ. यहाँहरू प्लेलिस्टमा गएर हेर्न सक्नुहुन्छ फोटोग्राफी सिक्न चाहनुहुन्छ भने. त्यसपछि हाम्रो फोकस मोडको कुरा छ यहाँतिर एएफए एएफएस एएफसी यसको बारेमा मैले एउटा कम्प्लिट भिडियो बनाइसकेको छु. अटो फोकस टेक्निक्स भन्ने एउटा भिडियो छ यहाँले त्यो हेर्न सक्नुहुन्छ. त्यसपछि अर्को हाम्रो अटो फोकस पोइन्ट सेलेक्ट गर्नुको लागि सेकेन्ड अप्सन रहेको छ. त्यसपछि हाम्रो मिटरिङ मोड यसको बारेमा हामी पछि कुरा गर्छौँ, अलिकति डिप हुन्छ. मैले ओभरअलै फङ्सन मात्रै यहाँहरूलाई देखाइरहेको छु. अनि यसमा अब मेन अर्को हामीलाई चाहिने भनेको यहाँनिर एक्सपोजर कम्पेन्सेसन र हाम्रो फ्ल्यास एक्सपोजर कम्पेन्सेसन यति नै हो होइन. अब हामी यसको चाहिँ टेस्ट सर्ट हेरौँ है त. आजको भिडियोमा हामीलाई हेल्प गर्नु चाहिँ विवेश ज्याउनु भएको छ, थ्याङ्क यू उहाँलाई. अब यहाँहरू बिगिनर्स हुनुहुन्छ भने चाहिँ म सुरुमा एक्चुली फुल अटोमा राखेर यहाँहरूलाई देखाउँछु होइन यसको रिजल्ट कस्तो आउँछ. यदि यहाँहरू बिगिनर्स हुनुहुन्छ भने मैले क्यामरालाई अटो मोडमा राखिरहेको छु है. अब यसमा सबै सेटिङ क्यामराले आफै मिलाउँछ, हामीले केही पनि मिलाउनु पर्दैन. हेरौँ है त फोटो अलिकति अँध्यारो चाहिँ यहाँहरूले देख्न सक्नुहुन्छ होइन. यो भनेको हाम्रो क्यामराले अटो मोडमा भनेको क्यामराले आफै डिसाइड गर्छ कतिको उज्यालो चाहिँ काफी छ भनेर होइन. अब हामीले म्यानुअल खिच्दाखेरि यसलाई हामीले एडजस्ट गर्न सक्छौँ होइन. अब मैले क्यामरालाई चाहिँ ए मोडमा राख्दैछु एपर्चर प्रायोरिटीमा. हामीले एपर्चर प्रायोरिटीको अघिल्लो भिडियोमा हेऱ्यौँ होइन, म लिङ्क डिस्क्रिप्सनमा राखिदिन्छु. म एपर्चर प्रायोरिटी मोडमा छु, आएसओ अटोमा सेट छ. अब हेरौँ है त यहाँले फोटो हेर्न सक्नुहुन्छ एकदमै राम्रो आएको छ है. ब्याकग्राउन्ड पनि हाम्रो लगभग हल्का ब्लर देख्न सक्नुहुन्छ. यसबाट कतिसम्म चाहिँ हाम्रो किट लेन्सबाट कतिसम्म ब्याकग्राउन्ड ब्लर पाउन सक्छौँ त्यो एउटा टेस्ट गरौँ है त. आइएसओ अटोमा छ, एपर्चर प्रायोरिटी मोडमा छौँ हामी. एपर्चर प्रायोरिटी मोडको एउटा भिडियो अलरेडी पब्लिस भइसकेको छ, यहाँले लिङ्क डिस्क्रिप्सनमा पाउन सक्नुहुन्छ है त. अब यो फोटोमा यहाँहरूले हेर्नुभयो भने यसमा जति ब्याकग्राउन्ड ब्लर देख्नुभएको छ यो भनेको चाहिँ यस यो क्यामराबाट हामीले प्रड्युस गर्न सक्ने बेस्ट क्यामरा ब्याकग्राउन्ड ब्लर चाहिँ यति नै हुन्छ होइन. हामीले चाहिँ लेन्स अपग्रेड गर्नुपर्ने हुन्छ. अब लेन्सको क्वालिटी वाइज कुरा गर्ने हो भने चाहिँ अब यो 18-55 यो किट लेन्स भनेको हाम्रो त्यस्तो क्वालिटी वाइज चाहिँ राम्रो लेन्स चाहिँ होइन होइन. हामीले चाहिँ सोसियल मिडिया र हामीले क्याजुअली युजको लागि चाहिँ एकदमै राम्रो हुन्छ भने हामीले अलिकति राम्रो रिजल्ट निकाल्नुको लागि चाहिँ हामीले लेन्सलाई चाहिँ अपग्रेड गर्नुपर्ने हुन्छ. अब म यहाँहरूलाई यसैबाट यतिकै एउटा भिडियो पनि म यहाँहरूलाई सुट गरेर देखाउँछु है, भिडियोको क्वालिटी कस्तो आउँछ. त्यसपछि म अरू लोकेसनहरूमा अन्त गएर पनि यसको चाहिँ फोटोजहरू म लास्टमा 3-4 थुप्रै फोटोहरू राखिदिन्छु है. यहाँहरूले त्यसबाट चाहिँ आइडिया लिन सक्नुहुन्छ कतिको छ फोटो भनेर होइन. अनि त्यसपछि अहिले चाहिँ म एउटा यहाँहरूलाई भिडियो पनि देखाउँछु यसको स्याम्पल. त्यसपछि म यसमा अर्को 35mm 1.8 अर्को एउटा लेन्स अट्याच गरेर त्यसको रिजल्ट पनि यहाँलाई देखाउँछु. निकोनको D3500 खिचेको स्याम्पल भिडियो यहाँले देख्न सक्नुहुन्छ. हामीले यो क्यामराको स्याम्पल फोटो र भिडियो हेऱ्यौँ होइन, फोटो कस्तो आउँछ भन्ने कुरा. अर्को भनेको हाम्रो ब्याकग्राउन्ड ब्लर कस्तो आउँछ, फोटो कस्तो आउँछ भन्ने कुरा मेन भनेको हाम्रो लेन्समा भर पर्ने कुरा हो है. त्यही भएर यहाँहरूले चाहिँ लेन्स अपग्रेड गर्नुपर्ने हुन्छ. म यसमा पनि निकोनको 35mmको लेन्स चाहिँ अट्याच गरेर त्यसको पनि यहाँहरूलाई देखाइदिन्छु होइन. अब यसमा चाहिँ आजको भिडियोमा चाहिँ यति नै हो, यो क्यामराको त्यस्तो ऊ केही पनि छैन. अब फोटोग्राफीको लागि आजको डेटमा मेरो ओपिनियनमा होइन सबैभन्दा बेस्ट भनेको मैले चाहिँ है क्यामरा देखिराखेको छु है. अब यहाँहरूले आफूले पनि
रिसर्च गर्नु होला आफूले किन्नु भन्दा अगाडि आफूलाई अब के कामको लागि चाहिएको छ यहाँले त्यो हेर्न सक्नुहुन्छ अब यसको प्राइसको कुरा गर्नु पर्दाखेरि चाहिँ ब्रान्ड न्यू लिनुभयो भने नेपाली मार्केटमा सायद 60,000 अराउन्ड यसको प्राइस होला होइन अब यहाँहरू चाहिँ युज लिन सक्नुहुन्छ युज लेन्स र युज क्यामेरा नै यहाँहरूले लिएर चाहिँ एउटा राम्रो भ्याल्यु पाउन सक्नुहुन्छ त्यो चाहिँ यहाँहरूको हातको कुरा आजको भिडियोमा यति नै थियो यहाँहरू फोटोग्राफीमा इन्ट्रेस्टेड हुनुहुन्छ फोटोग्राफी सिक्न चाहनुहुन्छ फोटोसप र लाइट रुम सिक्न चाहनुहुन्छ भने यहाँहरूले सब्सक्राइब गर्न सक्नुहुन्छ प्लेलिस्टमा जानुभयो भने हाम्रो थुप्रै भिडियोहरू पब्लिस भइसकेको छ थुप्रै भिडियो आउँदै पनि गरेको छ आजको भिडियोमा यति नै गरौँ यहाँहरूलाई चाहिँ म स्याम्पल फोटोहरू चाहिँ राखिदिन्छु स्टे कनेक्टेड